नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट र म रसिला कार्की। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कोशी प्रदेश सरकारको नेतृत्वबाट पनि नेकपा एमाले बाहिरियो। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशसभामा पाएनन् विश्वासको मत, नयाँ सरकार बन्न पनि कठिन समीकरण। संहिता कार्यान्वयन तीव्र र व्यवस्थित रूपमा अगाडि बढाउन मुख्यमन्त्रीहरूलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। मुख्यमन्त्रीहरूले बुझाए 17 बजे साँझ मागपत्र। प्रतिनिधि सभाबाट बजेट पारित गर्नका निम्ति अर्थ विभेद मार्फत राज्यको ढुकुटीको रकम दुरुपयोग, जनताको पसिना राज्यको ढुकुटी सत्ताको सौदामा प्रयोग गर्ने व्यथिति बढ्दै। नेपाल आयल निगमका तत्कालीन महानिर्देशक गोपाल बहादुर खड्काको सम्पत्ति आर्जन विशेष अदालतबाट दोषी ठहर, 1 वर्ष कैद र 9 करोड बढी जरिवानाको फैसला। नेपाली कांग्रेसको प्रशिक्षण कार्यक्रममा नेताहरूले विभिन्न विषयमा धारणा राखे। कोशी प्रदेशको नाम सच्याउनु पर्ने मागसँगै पार्टीको गतिविधि शून्य रहेकोमा नेतृत्वसँग गुनासो। मेक्सिकोमा गर्मीका कारण सातामा 100 जनाको मृत्यु, तापक्रम 50 डिग्री सेल्सियस पुग्दा जनजीवन अस्तव्यस्त, उच्च तापमान र डिहाइड्रेटले मृत्युको संख्या बढ्दै। र नेदरल्यान्ड्स विरुद्ध अप्रत्याशित हार जोगाउँदै श्रीलङ्का आइसिसी 1 दिवसीय विश्वकप छनौटको नजिक। छनौट खेलको सुपर 6 मा 21 रनको महत्त्वपूर्ण जित। अब समाचार विस्तारमा। कोशी प्रदेशमा एमाले नेतृत्वको सरकार ढलेको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेश सभामा शुक्रबार विश्वासको मत पाउन नसकेपछि सरकार ढलेको हो। 2079 मक्सिरमा भएको प्रदेश सभा चुनावपछि पुस 24 गते मुख्यमन्त्री नियुक्त कार्की 174 दिनमा सत्ताच्युत हुनु भएको हो। मक्सिरमा भएको आम निर्वाचनपछि केन्द्रीय राजनीतिमा भएका उतार चढावसँगै कोशी प्रदेशमा पनि एमाले नेतृत्वको सरकार ढलेको हो। एक रिपोर्ट। संविधानको धारा 168 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा प्राप्त दलको नेताको हैसियतमा पुस 24 मा कोशी प्रदेशको नेतृत्व सम्हालेको कोशी प्रदेश सरकार 174 दिनमा सत्ताबाट बाहिरिएको छ। 1 महिना अघि सत्ता गठबन्धनमा रहेको माओवादी र जसपाले समर्थन फिर्ता लिएपछि कोशी प्रदेशमा सुरु भएको राजनीतिक गतिरोधको एउटा अध्याय सरकारको बहिर्गमनसँगै टुङ्गिएको छ। तर नयाँ सरकार गठन हुन पनि कठिन परिस्थितिका बीच राजनीतिक गाँठो भने अझै बल्झिएको छ। कार्कीले बिहिबार नै प्रदेश सभामा विश्वासको मतको प्रस्ताव राखे पनि अनेक राजनीतिक दिग्दमबाजीका कारण शुक्रबार मात्र मतदान भयो। 93 सदस्यीय प्रदेश सभामा बहुमतका लागि आवश्यक पर्ने 47 मत प्राप्त गर्न नसकेपछि कार्कीको सरकार ढलेको हो। प्रदेश सभामा शुक्रबार उपस्थित 89 सांसद मध्ये विश्वासको मतको पक्षमा 46 र विपक्षमा 43 मत पर्यो। जनता समाजवादी पार्टीकी प्रदेश सांसद निर्मला लिम्बुका साथै प्रतिपक्षी दलका थप 2 गरी 3 जना प्रदेश सांसद अनुपस्थित रहे। विश्वासको मत लिने प्रस्तावमाथि प्रदेश सभामा बिहिबार सत्ता पक्ष र विपक्षी दलका नेताहरूले छलफलमा भाग लिए। मुख्यमन्त्री कार्कीकै आग्रहमा दिउँसो पटक पटक सारिएको बैठक मुख्यमन्त्री र मन्त्रीहरू सभामा नफर्किएपछि बिहिबार बस्न सकेन। माओवादी र जसपाले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका मुख्यमन्त्री कार्कीकै आग्रहमा बिहिबार आधा घण्टा 1 घण्टा हुँदै शुक्रबारसम्मका लागि बैठक स्थगित भयो। मुख्यमन्त्री कार्कीले विश्वासको मत नपाएपछि बन्ने नयाँ सरकार कसको नेतृत्वमा बन्ने भन्नेमा पनि दलहरूभित्रको आन्तरिक प्रतिस्पर्धाले अन्यल छ। गठबन्धन दल मध्ये 29 जना सांसद रहेको कांग्रेस र सभामुख सहित 13 सांसद रहेको माओवादी बीच सरकारको नेतृत्वका विषयमा रस्साकस्सी चलिरहेको छ। 93 सदस्यीय प्रदेश सभामा एमालेका 40 र राप्रपाका 6 गरी 46 प्रदेश सांसद मुख्यमन्त्री कार्कीको पक्षमा छन्। कांग्रेसका 29, माओवादीका सभामुख सहित 13, एकीकृत समाजवादीका 4 गरी 46 सांसद छन्।
एक सांसद मात्र रहेको जनता समाजवादी पार्टीले तटस्थ बस्ने निर्णय गरिसकेको छ। मङ्सिर 4 को निर्वाचनपछि एमालेको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेपछि प्रदेशहरूमा सोही बमोजिम गठन भएका सरकारबाट एमाले बाहिरिएको छ। राष्ट्रपति उपराष्ट्रपति निर्वाचनको संघारमा केन्द्रमा समीकरण बदलिएपछि त्यसको असर प्रदेशहरूमा पनि पर्न गयो। एमाले नेतृत्व गरेका गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका सरकार त्यतिबेलै ढले, तर विशिष्ट अङ्कगणित भएका कारण कोशी प्रदेश सरकार ढल्न भने केही समय लागेको हो। कार्की नेतृत्वको सरकारले पहिलो प्रदेश सभाले टुङ्ग्याउन नसकेको प्रदेशको नामाकरण टुङ्ग्यायो। फागुन 17 गते प्रदेश सभाबाट प्रदेशको नाम कोशी प्रदेश नामाकरण गरियो, तर त्यही नामको कारण अहिलेसम्म प्रदेश अशान्त छ। प्रदेशको नामकै कारण अशान्ति हुने अवस्था आएपछि माओवादी र काङ्ग्रेस पछि हट्दै असन्तुष्ट पक्षलाई वार्तामा बोलाउन सरकारलाई दबाब दिए, तर सरकारले वार्ता गर्नुपर्ने कुरै सुनेन र दलहरू बीचको विश्वासको वातावरण कमजोर भयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीयता कार्यान्वयनको जिम्मेवारीलाई तीव्रता र व्यवस्थित रूपमा अगाडि बढाउन प्रदेशका मुख्यमन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। शुक्रबार पोखरामा प्रदेश मुख्यमन्त्री सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले संघीयता कार्यान्वयन गर्न मुख्यमन्त्रीहरूलाई निर्देशन दिनुभएको हो। प्रचण्डले नेपालको संविधान जारी भएपछि दोस्रो पटक आयोजना भएको यो सम्मेलनले देशमा संघीय लोकतान्त्रिक गणतन्त्रलाई थप सुदृढ गर्न र प्रदेश बीचको सम्बन्धलाई सबल बनाउन महत्त्वपूर्ण भूमिका खेल्न सक्ने विश्वास पनि व्यक्त गर्नुभयो। 2.5 शताब्दी लामो एकात्मक राज्य प्रणालीमा अभ्यस्त नेपालीका लागि संघीय शासन प्रणाली नौलो अभ्यास भए पनि यसको कार्यान्वयनमा मुख्यमन्त्रीहरूको प्रमुख दायित्व हुने प्रचण्डको भनाइ छ। तीनै तहबाट चुनिएका जनप्रतिनिधिहरूबाट सीमित स्रोत साधनको सुझबुझपूर्ण ढङ्गले परिचालन भइरहेको भन्दै प्रचण्डले लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था संस्थागत हुँदै गएको उल्लेख गर्नुभयो। संविधान जारी भएको झण्डै 7 वर्षमा उत्साहजनक उपलब्धि हासिल गरेको प्रधानमन्त्री प्रचण्डको दाबी रहेको थियो। तीनै तहको दोस्रो कार्यकालको निर्वाचन सम्पन्न भएको, सातै प्रदेशको प्रादेशिक राजधानी र नामाकरण भएको प्रदेश तथा स्थानीय तहमा वित्तीय हस्तान्तरण व्यवस्थित हुँदै गएको तथ्याङ्क प्रचण्डले प्रस्तुत गर्नुभयो। गण्डकी प्रदेशको अगुवाईमा प्रदेशका मुख्यमन्त्री पोखरामा भेला भएको हो। 2 दिने भेलामा प्रदेशले पाउनुपर्ने अधिकार, एकीकृत विकास मोडल लगायत विषयमा अनुभव आदान प्रदान र छलफल हुने भएको छ। मुख्यमन्त्रीहरूको भेला भएको यो दोस्रो पटक हो। 2075 सालमा गण्डकी प्रदेशका तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको पहलमा भएको मुख्यमन्त्रीहरूको भेलाले 8 बुँदे घोषणा पत्र जारी गरेको थियो। यसैबीच मुख्यमन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 17 बुँदे माग बुझाएका छन्। अन्तर्प्रदेश मुख्यमन्त्री बैठकले तयार पारेको 17 बुँदे माग सहितको साझा पत्र प्रधानमन्त्रीलाई बुझाएको हो। उनीहरूले तत्काल प्रहरी समायोजन हुनुपर्ने मागलाई पहिलो बुँदामा नै उल्लेख गरेका छन्। त्यसैगरी संघीय निजामती ऐन लगायतका कानुन ल्याउनुपर्ने, प्रदेश सरकारको कार्यालयहरू रहेका भवन परिषदको जग्गाको स्वामित्व प्रदेश सरकारको स्वामित्वमा आउनुपर्ने, सवारी चालक अनुमति पत्र वितरण गर्ने, सफ्टवेयर र गाडीको नाम सारी गर्ने, नवीकरण गर्ने तथा कर शुल्क उठाउने सफ्टवेयर प्रदेश सरकार मातहत ल्याउनुपर्ने लगायतका माग राखेका छन्। साझा पत्र बुझ्दै प्रधानमन्त्री प्रचण्डले यसबारे संघीय सरकारमा छलफल हुने बताउनु भयो। पहिलो दिनको बैठकको समापन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले संविधानमा नै 3 तहको सरकारको अधिकारको बाँडफाँडको व्यवस्था गरिएकाले त्यही अनुसार गर्ने आश्वासन दिनुभएको छ। बजेट संशोधन नभए पासै हुन नदिने, बरु सरकार छाड्ने चेतावनी दिँदै आएको एकीकृत समाजवादी र जसपा अन्तिममा बजेटको पक्षमा मतदान गर्न बाध्य भए। प्रतिनिधि सभाबाट बजेट पारित गर्नकै निम्ति अर्थविविध शीर्षकको 1.25 खर्ब रुपैयाँ बाँड्न प्रधानमन्त्री पुष्पकमल दाहाल र अर्थमन्त्री प्रकाश शरण महतले उनीहरूलाई आश्वासन दिएपछि सरकार बजेट पास गर्न सफल भएको हो। यसबाट राज्यको ढुकुटीलाई सत्ताको सौदा र दलीय स्वार्थमा बाँडफाँड गर्ने व्यथितिले अझै जरो गाडेको प्रष्ट हुन्छ। एक रिपोर्ट।
संसदभित्र र बाहिर समेत बजेटको चर्को आलोचना गरिरहेका सत्तापक्षका सांसदहरू अन्ततः तातो पानी देऊ नभनी चिसै पानीले नुहाउँछु भन्नेमा पुगे र एकीकृत समाजवादी सहित असन्तुष्टि जाहेर गर्दै आएका जसपा समेत अन्तिम समयमा बजेटको पक्षमा मतदान गर्न बाध्य भए। यसका दुईवटा कारण छन्। एउटा, बजेट पास गर्न सहयोग नगर्दा सत्ता गुम्ने डर र अर्को, प्रतिनिधि सभाबाट बजेट पारित गर्नकै निम्ति अर्थविविध शीर्षकको 5 खरब रुपियाँ बाँड्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री प्रकाश शरण महतले दिएको आश्वासन। बजेट पारित हुने दिनसम्म नेकपा एकीकृत समाजवादी र जसपा सांसदहरू विपक्षमा मतदान गर्ने अडानमा उभिएपछि प्रधानमन्त्री प्रचण्डले आफैले भेटेर बजेट पास गराउने पक्षमा मतदान गर्न आश्वस्त बनाउनुभयो। तर बजेटका सबल पक्ष बयान मात्रै होइन, 4 नेताका निर्वाचन क्षेत्रमा मात्रै किन बजेट केन्द्रित भयो भन्ने विषयको जवाब प्रधानमन्त्रीसँग थिएन र अहिले पनि छैन। विविध शीर्षकमा राखिएको झण्डै 76 अर्ब रुपियाँबाट असन्तुष्ट सांसदका निर्वाचन क्षेत्रमा पनि योजना दिने भनेर वाचा गर्नुबाहेक प्रचण्डसँग अन्य विकल्प पनि थिएन। सत्ताको सौदा र दलीय स्वार्थमा मन लागि बाँडफाँड गर्दा राज्यको ढुकुटीमा लुटतन्त्रको जरो गाड्न सकिने सरकारवालाहरूको चिन्ता छ। अवन्ना चाहिँ आकस्मिक चाहिँ होइन, आकस्मिक कामको लागि राखिएको बजेट हो। त्यसकारण चाहिँ आवश्यक छ। कतिपयमा धेरै राख्नु हुँदैन। यो धेरै राख्यो भनेदेखि चाहिँ यसले चाहिँ वित्तीय अनुशासनहीनताको कुरा देखाउँछ। तर कतिपय कुरामा चाहिँ तपाईँको चाहिँ सरकारले तत्काल केही कुराहरू गरिहाल्न पर्ने अवस्थामा चाहिँ हामीले अवन्नामा थोरै पैसा राखेर त्यसलाई चाहिँ उपयोग गर्ने तपाईँको परिपाटी छ। अहिले चाहिँ घटेर आएको छ। पहिला ठुलो थियो यो, अहिले चाहिँ घट्दै घट्दै आएको छ। बजेटलाई मैले प्राविधिक रूपबाट हेर्ने, राजनीतिक रूपबाट मैले हेर्दिनँ। प्राविधिक रूपबाट हेर्दाखेरि चाहिँ यसका केही राम्रा कुराहरू छन्, तर यो ठुलो हुनु हुँदैन। प्रचण्डले सरकार जोगाउन राजनीतिक कसरत गर्नु आम विषय होला, तर त्यसैका लागि राष्ट्रिय ढुकुटीमाथि मोलमलाइ गर्दै सत्ता टिकाउनुतिर लाग्नु जनताको पसिनामाथि खेलबाड गर्नु नै हो। नेपाल जस्तो विपन्न देशको 5 खर्ब रुपियाँ सत्ता टिकाउनकै लागि खर्च गर्ने आश्वासनबाट समग्र अर्थ प्रणाली नै अप्ठ्यारोमा पर्ने देखिन्छ। यसरी सत्ताको सौदा र दलीय स्वार्थमा बजेट विनियोजनको सिधा उद्देश्य हो राजनीतिक धाकधम्की व्यवस्थापन गर्ने, लेनदेन गर्ने र आफ्ना महत्वाकांक्षा व्यवस्थापन गर्ने हो। सत्ता टिकाउनकै लागि दल विशेषलाई राज्यले यति ठुलो मूल्य चुकाउनु भनेको बजेटलाई मात्र होइन, हाम्रो प्रणालीलाई नै फोहोरी बनाएको छ। अहिलेको राष्ट्रिय लेभलमा समन्वयिक, समावेशी र एउटा क्षेत्रीय सन्तुलन मिलाएर बजेट आओस् भन्ने कुरो त सबैको थियो। इभन प्रधानमन्त्रीको आफ्नो परिवेशमा र अब त्यसपछि नुवाकोटमा र विभिन्न ठाउँमा जसरी बजेट गयो भन्ने हिसाबले आइरहेछ, समन्वयिक भएन भन्ने कुरो आयो। 86 अरबको पैसा जुन विविध शीर्षकमा थियो त्यसले आफ्नै दलहरूलाई पनि मुख मिलाएर केही पैसा तिमीहरूलाई फेरि पनि तिमीहरूको चाहिँ क्षेत्र फोकस काम गर्ने गरी दिन सकिन्छ भन्ने हिसाबले आश्वासन दिएको हुनसक्छ। अर्थविविध शीर्षकमा राखेको ठुलो बजेट सत्ता सुरक्षाको परियोजनामा परिचालन हुने निश्चित छ, जसले गर्दा बजेट पारित नहुँदै सुरु भएको यो व्यथिति आर्थिक वर्ष बित्दै जाँदा झनै मौलाउने सम्भावना पनि उत्तिकै छ। तर अनुचित राजनीतिक र सत्ता जोगाउन केन्द्रित बजेट परिचालन हुने प्रवृत्ति विरुद्ध सचेत नागरिक र वित्त क्षेत्रका विज्ञ साथै प्रतिपक्षी दलहरू सतर्क हुन अत्यन्तै जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले अधिकारको पक्ष भन्दैमा कोही पनि व्यक्तिलाई जिल्ला प्रवेश गर्न रोक लगाउने कुरा सही नहुने स्पष्ट गर्नुभएको छ। शुक्रबार मन्त्री परिषद बैठकका निर्णय सुनाइसकेपछि सञ्चारकर्मीहरूसँग उहाँले यस्तो बताउनु भएको हो। उहाँले पहिचानको नामाकरणको विषयलाई लिएर कोशी प्रदेशमा भइरहेको गतिविधि अराजक रहेको बताउनु भयो। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईलाई बिहिबार गिरी जिल्ला प्रवेश गर्ने क्रममा आक्रमणको प्रयास भएको थियो। सोही विषयमा मन्त्री शर्माले सरकारले अराजक गतिविधि गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउने बताउनुभयो। उहाँले केन्द्र सरकारले पनि यसमा सहयोग गर्ने बताउँदै नयाँ बन्ने प्रदेश सरकारले यसको निकास दिने बताउनुभयो। जुन ढङ्गले एउटा अलि अराजकतामा जान खोजेको होइन, अलि उत्कर्षतामा जान खोजेको र त्यो अलि कुटपिटमा त्यस्तोमा जानु चाहिँ हुँदैन। त्यसका निम्ति अब सरकार गम्भीर भएकै छ, गम्भीर छ र यसका निम्ति हामी अब सबैसँग पहल प्रयत्न गरेर यसको निकास के हुन्छ, आन्दोलनको निकास खोज्ने कुरामा हामी गम्भीर छौँ र पहिला पनि प्रधानमन्त्रीले यसलाई पहल प्रयत्न गर्नुभएको हो र अहिले जुन ढङ्गले समाचारहरू आइरहेका छन् त्यसप्रति ध्यान आकर्षण भएको छ र यसका निम्ति आवश्यक छलफल भएर नै निकास निस्किनेछ र अहिले फेरि अब सरकार नयाँ बन्ने प्रक्रियामा पनि छ कोशी प्रदेशमा। मलाई लाग्छ त्यसले पनि केही न केही निकास सोच्नेछ र केन्द्रले समन्वय गर्ने विषयमा जे यहाँले उठाउनु भयो केन्द्रले समन्वय गर्छ, केन्द्रले समन्वय गरि पनि राखेको छ र गरेरै जानेछ भन्ने कुरा राख्न चाहन्छु।
यस्तै असार 12 गते बसेको मन्त्री परिषद बैठकले मन्त्री परिषदको विधेयक समितिबाट पेश भएको सवारी तथा यातायात व्यवस्था 9 संशोधन नियमावली 2080 स्वीकृत गर्ने लगायतका निर्णय गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। विशेष अदालतले नेपाल आयल निगमका तत्कालीन महानिर्देशक गोपाल बहादुर खड्कालाई अकुत सम्पत्ति आर्जनमा दोषी ठहर गरेको छ। न्यायाधीश द्वय श्रीकान्त पौडेल, खुशी प्रसाद थारू र शालिग्राम कोइरालाको इजलासले खड्कालाई दोषी ठहर गरी सजाय सुनाएको हो। विशेष अदालतले खड्कालाई 1 वर्ष 3 महिना कैद सजाय र 9,19,06,34 रुपैयाँ जरिवानाको फैसला सुनाएको छ। शुक्रबारको आदेश अनुसार खड्काको नाममा भएको सबै सम्पत्ति जफत हुनेछ भने श्रीमतीका नाममा राखेको 2वटा जग्गा समेत जफत गर्न विशेष अदालतले आदेश दिएको छ। साथै अख्तियार दुरुपयोग आयोगले माग दावी गरेको बिगो बाफतको रकम समेत जफत हुने आदेश भएको बताइएको छ। अख्तियारले 2075 पुस 23 गते खड्का विरुद्ध 18,66,05,000 रुपैयाँ बिगो कायम गरी मुद्दा दायर गरेको थियो। खड्काले पदमा रहँदा कानून विपरीत कमाएको 18 करोड भन्दा बढी सम्पत्तिको स्रोत नखुलेकाले गैरकानूनी रूपमा अकुत सम्पत्ति आर्जन गरेको निष्कर्ष सहित अख्तियारले मुद्दा दायर गरेको थियो। तत्कालीन महानिर्देशक खड्काले गैरकानूनी सम्पत्ति आर्जन गरेको भनी आयोगमा परेको उजुरीमाथि गरेको अनुसन्धानबाट पारिश्रमिक, जग्गा बिक्री, ऋण सापटी, घर भाडा, नोकरीबाट अवकाश हुँदा पेन्सन, डिप्रेसन आय, गाडी बिक्री, उनको छोरा बुहारीको पारिश्रमिक लगायतको विभिन्न स्रोतबाट झण्डै 9 करोड रुपैयाँ आर्जन गरेको देखिएको थियो। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 3 जनाले दायर गरेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश डाक्टर कुमार चुडालको एकल इजलासले भाटभटिनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर शाह र धर्मप्रसाद गौतमले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा शुक्रबार सुनवाई गर्दै कारण देखाउ आदेश जारी गरेको हो। यसमा के कसो भएको हो, निवेदकको माग बमोजिम बन्दी प्रत्यक्षीकरणको आदेश किन जारी हुन नपर्ने हो, आदेशमा भनिएको छ आदेश जारी हुन नपर्ने मनासिब आधार, कारण र प्रमाण भए सो समेत खुलाई यो सूचना म्याद प्राप्त भएको मितिले बाटोको म्याद बाहेक 24 घण्टाभित्र कागज प्रमाणहरूसहित महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्नु आदेशमा उल्लेख छ। आफूहरूलाई गैर कानुनी रूपमा पक्राउ गरी थुनामा राखिएको भन्दै तिनैजनाले बुधबार सर्वोच्चमा दिएको बन्दी प्रत्यक्षीकरणको निवेदनमा शुक्रबार सुनवाई भएको हो। यसैबीच उनीहरू तिनैजनालाई अस्पताल भर्ना गरिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो CIB का अनुसार 12 असारमा पक्राउ परे लगत्तै उनीहरूमा स्वास्थ्य समस्या देखाएर अस्पताल भर्ना भएका थिए। शाहमा मेरुदण्ड र प्रोस्टेटको समस्या छ। आफूले लगाइरहेको अक्सिजन नै झिकेर प्रहरीले पक्राउ गरेको गौतमको दाबी छ। गुरुङलाई मुटु र रक्तचाप सम्बन्धी समस्या रहेको बताइएको छ। ब्युरोले पक्राउ गरेका 7 जनामध्ये कलाधर देउजा, सुरेन्द्र मान कपाली र भूपेन्द्र मणि केसी सर्वोच्च अदालतको निषेधाज्ञाको आदेश देखाएर त्यसै दिन छुटिसकेका छन्। 3 जना अस्पताल भर्ना भएपछि कर्मचारी गोपाल कार्की मात्रै अहिले CIB को हिरासतमा छन्। उनी विरुद्ध सरकारी मिसिल नै गायब बनाएर ललिता निवासको जग्गा हडपन भूमिका खेलेको आरोप छ। ललिता निवास जग्गा प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो CIB ले उनीहरूलाई मंगलबार पक्राउ गरेको हो। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले नेपाली कांग्रेस पार्टीलाई जनताले भ्रष्टाचारको संरक्षकका रूपमा चिनेको बताउनु भएको छ। शुक्रबार नेपाल प्रेस युनियन उपत्यका तथा प्रतिष्ठान प्रदेशको प्रथम अधिवेशनको प्रमाणपत्र वितरण कार्यक्रमलाई सम्बोधन गर्दै नेता केसीले यस्तो बताउनु भएको हो। उहाँले कांग्रेसलाई जनताले विकृति र मनपरितन्त्रको संवाहकको रूपमा पनि चिनेको उल्लेख गर्नुभयो। उहाँले जनताहरू निराश भएर विकल्प खोजिरहेको भन्दै कांग्रेसको अहिले जस्तै नेतृत्व र विचार लिएर अगाडि बढेमा भविष्य चुनौतीपूर्ण हुने उल्लेख गर्नुभयो। पहिले हामी यथास्थितिको प्रतिनिधिको रूपमा जनताले चिनेका छन्, भ्रष्टाचारको संरक्षकको रूपमा जनताले चिनेका छन्
र विकृति र मनपरी तन्त्रको सम्भागको रूपमा हामीलाई चिनेका छन्। त्यसले गर्दा जनतामा एउटा भारी निराशाको स्थिति र अरू के विकल्प छ भनेर खोजिरहेका छन्। जनता विकल्प खोज्छन्, कसैलाई कुरेर बस्दैन। हामी अहिले जस्तै नीति, अहिले जस्तै नेतृत्व, अहिले जस्तै विचार र अहिले जस्तै बासी बानी, बासी प्रवृत्ति लिएर चाहिँ अगाडि बढ्यौँ भने आउने परिस्थिति काङ्ग्रेसको निम्ति अत्यन्त चुनौतीपूर्ण हुन्छ र त्यो लोकतन्त्रको निम्ति चुनौतीपूर्ण हुन्छ। नेता केसीले कांग्रेसभित्र वैचारिक पुनर्जागरणको नयाँ क्रान्ति सुरु गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। उहाँले आफूहरूले नयाँ विचार र दृष्टिकोण सहित सुध्रियौं भन्ने सन्देश जनतालाई दिनुपर्ने बताउनु भएको छ। उहाँले सत्य र न्यायको निम्ति लेख्न र सत्यको बाटोमा हिँड्न पत्रकारहरूलाई आग्रह गर्नुभयो। नेपाली कांग्रेसको प्रशिक्षण कार्यक्रममा नेताहरूले विभिन्न विषयमा आफ्ना धारणा प्रस्तुत गरेका छन्। कांग्रेस नेताहरूले कोशी प्रदेशको नाम सच्याउनु पर्ने, पार्टीको गतिविधि सुस्त भएको तथा आदिवासी जनजातिको मुद्दामा धारणा राखेका हुन्। एक रिपोर्ट। लामो समयदेखि एकै ठाउँमा भेला नभएका कांग्रेस नेताहरूलाई शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा भेटघाटको अवसर मिल्यो। प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै कांग्रेस सभापति शेरबहादुर देउवा लगायत कांग्रेसका मन्त्रीहरूले आफ्ना आफ्ना कुरा राखे। सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालका विभिन्न भाषा र संस्कृति पर्यटनको मुख्य आधार बन्न सक्ने भन्दै आदिवासी जनजातिको सहभागिता महत्त्वपूर्ण हुने बताउनुभयो। आदिवासी जनजातिको भाषा संस्कृतिको संरक्षण गर्दा राज्यलाई नै फाइदा हुने हो। पर्यटनको मुख्य आधार पनि यही बन्न सक्दछ। हामीले चाहेर पनि विभिन्न कारणले आदिवासी जनजातिको सहभागिता विभिन्न क्षेत्रमा आफै अझै सन्तोष हुन सकेको छैन। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेटको बचाउ गर्नुभयो। स्रोतको कमीका कारण सबै पक्षलाई समेट्न नसकेको मन्त्री महतले तर्क गर्नुभयो। कसौडीमा पाक्न सक्ने चामलले जन्तीलाई खुवाउनु नसकिने महतले टिप्पणी गर्नुभयो। कसौडीमा पकाउने बराबरको हामी सरसामान छ। अब सबैको चाहना पूर्ति गर्न ठुलो खडकुरामा पकाउँदा पनि पुग्दैन। त्यो अवस्थामा के हुन्छ भनेपछि सबैको भावनाको सम्बोधन गर्न सकिँदैन। कार्यक्रममा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सत्ता गठबन्धनको सरकार नढल्ने दावी गर्नुभयो। नेकपा एमाले प्रति लक्षित गर्दै उहाँले भोकाएको स्यालले श्राप दिँदैमा हात्ती नमर्ने भन्दै सरकार नढल्ने दावी गर्नुभयो। यो गठबन्धन ढलिहाल्छ कि गइहाल्छ कि भनेर कसैले आशा गर्दछ भने भोकाएको स्यालले हात्ती मरोस् भनेर सडाप्दैमा हात्ती मर्दैन। कुरो यति मात्र भन्न चाहन्छु म। त्यसैले हामी ठिक मिसनमा छौँ, ठिक लक्ष्यमा छौँ, ठिक ढङ्गबाट उभिरहेका छौँ। यहाँको मुलुकको भ्रष्टाचारको दलदलबाट मुलुकलाई बाहिर निकाल्ने मिसन पहिलो मिसन हो हाम्रो। युवा तथा खेलकुद मन्त्री एवं नेपाली कांग्रेसका नेता डिग बहादुर लिम्बुले त कोशी प्रदेशको नाम सच्याउनु पर्ने माग गर्नुभयो। कांग्रेसको गतिविधि शून्य रहेको तर्फ पनि मन्त्री लिम्बुले नेतृत्वको ध्यानाकर्षण गराउनुभयो। अहिले 1 नम्बर प्रदेशमा चाहिँ समस्या उत्पन्न भएको अवस्था छ। त्यो विषयमा केन्द्रीय सभापतिज्यू र केन्द्रीय नेताहरू अनभिज्ञ हुनुहुन्न। त्यो विषयमा त्यहाँको सांसद साथीहरूले उठाउनु भएको छ। त्यहाँ हामी नेपाली कांग्रेसमा आबद्ध रहेका साथीहरूलाई तपाईँहरू पहिचान विरोधी हो, तपाईहरु संहिता विरोधी हो कि होइन भने 1 नम्बर प्रदेशको नाम राख्ने कुरामा तपाईले जबरजस्ती रातारात किन कोशी प्रदेश राख्नु भनेर हामीले फोनमा थ्रेड गरिएको अवस्था थियो। त्यो कार्यकर्ता साथीहरू असुरक्षित हुने अवस्था थियो। त्यसले 14 वटा जिल्लाको सभापतिहरूले हामीले स्टेटमेन्ट जारी गर्यौं। यो पुनर्विचार गरिनुपर्दछ भनेर हामीले सिंगेरे पार्टीको ध्यान आकर्षण गराएका छौं। शहरी विकास मन्त्री सीता गुरुङले लोकतन्त्र बलियो बनाउन पर्नेमा जोड दिनुभयो। लोकतन्त्र बलियो नभइकन आदिवासी जनजातिहरूको भावना र पहिचानलाई स्थापित गर्न नसकिने मन्त्री गुरुङको भनाइ छ। र नेपाली कांग्रेसले लिएको नीतिले मात्रै लोकतन्त्रलाई बलियो बनाउन सक्छ। त्यसैले हाम्रो विविधताहरूलाई एकतामा सूत्रबद्ध गर्ने हो भने लोकतन्त्रलाई नेतृत्व गर्ने पार्टीलाई बलियो बनाउनु जरुरी छ भन्ने म सबैसँग अनुरोध गर्न चाहन्छु। यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले आम नागरिकको उपचार गर्ने दायित्वबाट पछि नहट्ने भन्दै विपन्नका लागि 10% शैय्या छुट्याएर निःशुल्क उपचार गर्ने व्यवस्था गरिसकेको बताउनुभयो। कार्यक्रममा सहभागी सबै मन्त्रीले पर्याप्त बजेट नपाएको भन्दै गुनासो गर्न भने छाडेनन्।
राष्ट्रिय सभाका सांसद खिमलाल देवकोटाले आगामी आर्थिक वर्षको बजेट राणाकालीन समयको जस्तो भएको टिप्पणी गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभाको बैठकमा सांसद देवकोटाले 60% कामको लोड प्रदेश र स्थानीय तहलाई भए पनि 23% मात्रै बजेट विनियोजन संहिताको भावना र मर्म विपरीत भएको भन्दै आपत्ति जनाउनुभयो। सांसद देवकोटाले बजेट मन्त्री र नेतामुखी भएको आरोप समेत लगाउनुभयो। प्रदेशगत र पालिकागत रूपमा पनि सन्तुलन छैन। बजेटमा एउटा सामान्य एलोकेसनको एउटा फन्डामेन्टल प्रिन्सिपल के हो भने यो भर्टिकल र होरिजेन्टल ब्यालेन्स हुनुपर्छ भन्ने हो। प्रतिनिधि सभामा बहुत बहस पनि भयो, यो न यसले भर्टिकल ब्यालेन्स गरेको छ न होरिजेन्टल ब्यालेन्स गरेको छ र यसमा कुनै जो नेताको निर्वाचन क्षेत्रमा मात्रै मन्त्रीको निर्वाचन क्षेत्रमा मात्रै बजेट जानुको अर्थ के हो भनेपछि हामीले यसैको लागि संहिता ल्याएको सम्माननीय अध्यक्ष महोदय, हामीले यसैको लागि गणतन्त्र लिएर आएको, आफ्नै निर्वाचन क्षेत्रमा मात्रै बजेट लाने भने त्यो लिएर आएको। बैठकमा सांसद तुलसा कुमारी दाहालले बजेट परिमार्जन गर्नुपर्ने भन्दै विगतका उपयोगी कार्यक्रमहरूले निरन्तरता नपाएकोमा आक्रोश व्यक्त गर्नुभयो। नीति अनुसारको बजेट छैन, बजेट अनुसारको चाहिँ बजेट वक्तव्य अनुसारको चाहिँ मन्त्रालयले बजेट विनियोजन गरेको देखिँदैन। यो एक आपसमा बाजिएको छ र यो चाहिँ चारो छडी जस्तो बजेट देखिन्छ सबैलाई पुर्याउने, र विगतको कार्यक्रमको निरन्तरता पनि छैन। केही कार्यक्रम बजेटमा बोलेको छ, स्थलगत छैन। त्यो भएको हुनाले यो बजेटलाई परिमार्जन गर्नुपर्छ भन्ने हाम्रो लागेको छ। विगतका कार्यक्रम, ग्यास चुलो वितरण गर्ने कार्यक्रम के भयो, महिला पहिला भन्ने कार्यक्रम के भयो, यस्ता धेरै कार्यक्रमहरू विगतको कार्यक्रमलाई निरन्तरता दिन सकेको छैन। यस्तै सांसद दिलकुमारी थापाले बजेट कार्यान्वयन नहुने ठोकुवा गर्नुभयो। यो प्रस्तुत बजेट वक्तव्यमा हामीले सैद्धान्तिक आधारै प्राप्त गर्न सक्दैनौँ। हाम्रो संविधानले समाजवाद उन्मुख संविधान, समन्वयिक विकास, सामाजिक न्यायमा आधारित विकास भनेर हामीले संविधानमा लेख्यौँ, सङ्घीय प्रणालीमा गयौँ, तर बजेट प्रस्तुत भइरहँदा हाम्रो यो बजेटले वित्तीय संहिता कार्यान्वयनमा ध्यान दिएको छैन। संविधान, सिद्धान्त र प्राथमिकता, सरकारको नीति र कार्यक्रम बजेट वक्तव्यसम्म आइपुग्दा यसको कोरेलेसन अथवा अन्तर सम्बन्ध भेट्टाउन सकिँदैन। सांसद राजेन्द्र लक्ष्मी गैरेले बजेट तथा विनियोजित कार्यक्रमले 77वटै जिल्लालाई छुन नसक्नुपर्ने सुझाव दिनुभयो। बजेट आउँदा अथवा यो विनियोजित कार्यक्रम आउँदाखेरिमा कम्ती कम 77 जिल्लाको मान्छेहरूलाई छुने एक-एकवटा भए पनि ठुलो योजनाहरू पर्नु पर्दथ्यो, त्यो छोडेको पाइएको छैन। त्यस्तै गरी पछाडि परेको क्षेत्र र भूगोललाई विशेष प्राथमिकता दिएर योजना बनाएको पनि देखिएन। देशको अहिलेको आर्थिक सङ्कट, गरिबी र मान्छेमा जुन खालको चिन्ता छ, यसले देशको सङ्कटलाई समाधान गर्नेतर्फ उन्मुख भएको पनि हामीले देखिरहेका छैनौँ। बैठकमा सांसदहरूले बजेटले सङ्घीय प्रणालीका मूलभूत आधारहरूलाई सम्बोधन नगरेको प्राथमिकता र सिद्धान्तलाई छुन नसकेको, भौतिक निर्माणतर्फ आवश्यकताका आधारमा बजेट विनियोजन नभएको, साना व्यापारीलाई बजेटले छुन नसकेको भन्दै जनतालाई अल्मल्याउन र बजेट वक्तव्यमा मिठास भर्नलाई मात्र केही नाराहरू सृजना गरेको आरोप लगाए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट आर्थिक वृद्धि गर्ने र त्यसमा आम नागरिकको पहुँच पुर्याउने गरी ल्याइएको दावी गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभाको दोस्रो बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। अर्थमन्त्री महतले बजेट संहिता विरोधी नभएको पनि जिकिर गर्नुभयो। धेरै आमदानी गर्नेहरूलाई करको दायरामा ल्याउने काम बजेटमा गरिएको उल्लेख गर्दै उहाँले त्यसमा पनि असन्तुष्टि व्यक्त गर्नुको कुनै अर्थ नरहेको पटक पटक दोहोर्याउनु भयो। शब्दजालको कुरा भन्दा पनि आर्थिक वृद्धिको कुरालाई ध्यानमा दिएर सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएको अर्थमन्त्री महतको भनाइ थियो। समन्वयिक सिद्धान्तमा आधारित छ, संहितालाई प्रमोट गर्ने किसिमले चाहिँ यो बजेट विनियोजन गरेको छ, तर स्रोत साधनको सीमितताको बीचमा हाम्रो आवश्यकताहरू चाहिँ धेरै छन्, गर्न सक्ने क्षमता हाम्रो चाहिँ ज्यादा छैन। त्यसलाई मध्यनजर राख्नु पर्यो। त्यसकारण हामीले एफिसियन्सी बढाउनु पर्यो। कसरी हाम्रो सीमित साधन स्रोतबाट पनि बढी प्रभाव छोड्ने र हाम्रो चाहिँ के छ भनेदेखि साधन स्रोतको दायरा पनि कसरी बढाउने,
त्यतातिर चाहिँ हाम्रो बजेट उन्मुख भएको छ। अर्थमन्त्री महोदयले आगामी आर्थिक वर्षमा राजस्व बढ्ने दावी समेत गर्नुभयो। राजस्व बढ्छ भन्ने अपेक्षाका साथ योजनाहरू बजेटमा उल्लेख गरिएको पनि उहाँले बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संसदबाट रेकर्ड हटाउने बढ्दो फेसनप्रति चिन्ता व्यक्त गर्नुभएको छ। शुक्रबार संसद भवनमा आयोजित संसदीय प्रभावकारितामा महिला माननीयहरूको भूमिका विषय कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संसदबाट रेकर्ड हटाउने बढ्दो फेसनप्रति चिन्ता व्यक्त गर्नुभएको हो। अध्यक्ष तिमल सिन्हाले संसदमा विषयवस्तुहरू राख्दा आफूलाई ग्लानि हुने शब्द नबोल्न आग्रह गर्दै संसदमा समयको पालना, विषयवस्तुमा केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। यसरी बोल्नु भएको रहेछ भनेर गर्व गर्ने, यस्तो नहोस् कि आज बोलेको कुरा 2 वर्षपछि आफैले रेकर्ड सुन्दाखेरि के बोल्यो होला भनेर आफैलाई अलिकति त्यो नबोल्नु पाएको कस्तो हुने खालको सद्भाव नहोस् भन्ने कुरामा ध्यान दिनु हैन। अलि फेरि काहीँ सरकारसँग हुँदाखेरि आरोप प्रत्यारोपका जवाब दिउँ भन्दाखेरि कडाइ दिउँ भन्ने हिसाबले जाँदा कहिले काहीँ त्यो कडा चाहिँ कडा हुँदा कहिले रेकर्डबाट हटाउनु पर्नेसम्मको कडा भइदियो भने के हुन्छ? राम्रो हुँदैन र त्यो रेकर्डमा हटाउने भन्ने कुरालाई फेसनको रूपमा लाने विषय बनाउनु हुँदैन। त्यो ढङ्गले गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ। कार्यक्रममा राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्यालले महिलाहरूलाई पुरुष सरहको अधिकार दिन नसकेसम्म महिलामाथि हुने हिंसा अन्त्य गर्न नसकिने टिप्पणी गर्नुभयो। सामाजिक आर्थिक रूपले आधारभूत तहको लैङ्गिक र सामाजिक जातीय विभेदको अन्त्य नगरेसम्म समुन्नत समाज निर्माण गर्न नसकिने उपाध्यक्ष अर्यालको भनाइरहेको छ। हिंसा हुने त्यो तमाम चिजहरू छ र तल्लो जातको मान्छेहरू उत्पीडनमा बस्नुपर्ने, विभेद झेल्नुपर्ने व्यवहारिक रूपमा हामीले त्यसलाई सिध्याउन सकेका छैनौँ। त्यो सम्पूर्ण जिम्मेवारी यो सभा, प्रतिनिधि सभा, राष्ट्रिय सभा केन्द्रको एउटा मुख्य जिम्मेवार ठाउँ हो र हामीले त्यो किसिमको नीति निर्माणमा, कानुन निर्माणमा सबैको हाम्रो भूमिका चाहिँ हुनु जरुरी देखिन्छ र आर्थिक रूपले पनि, सामाजिक आर्थिक रूपले जबसम्म हामी आधारभूत तहको सम्पूर्ण समुदाय, सम्पूर्ण लैङ्गिक विभेदहरूलाई अन्त्य गर्ने, जातीय विभेदहरूलाई अन्त्य गर्ने, त्यसको आर्थिक हैसियत, सामाजिक हैसियतहरू जबसम्म हामीले अवृद्धि गर्न सक्दैनौँ तबसम्म हामीले अझै हामीले देखेको सपना र समुन्नत समाज चाहिँ निर्माण गर्न सक्दैनौँ। उपाध्यक्ष अर्यालले अब महिलाको लडाई भनेको 33% वडा अध्यक्ष र महिला मन्त्रीमण्डलमा पनि 33% हुनुपर्ने रहेको बताउनुभयो। यसैगरी कानुन मन्त्री धनराज गुरुङले संसदमा महिला सांसदहरूको अभिव्यक्तिले संसदको गरिमा बढेको टिप्पणी गर्नुभएको छ। महिला सांसदहरूको अभिव्यक्ति पुरुषका भन्दा तार्किक र परिष्कृत हुने गरेको उल्लेख गर्दै उहाँले प्रशंसा गर्नुभयो। कति आउँछ, सामाजिक सञ्जालमा कति स्टन हुन्छ भन्ने त्यो कुनै लेखाजोखा तर्फ लाग्नु हुँदैन। हामीले बोलेको कुराले संसदको गरिमालाई बढाउँदै मुलुकलाई कति कसरी अगाडि बढाउन सक्छौँ भन्ने कुरो मूल कुरा हो। त्यही भएर पनि निवेदन गर्न चाहन्छु म, कहिलेका हामी कता दौड्छौँ भने कि विषयान्तर पनि गरिदिन्छौँ कहिलेकाहीँ। मन्त्री गुरुङले संसदमा बोल्दै गर्दा विषयान्तर बढी हुने प्रवृत्ति पनि बढिरहेको उल्लेख गर्नुभयो। यसैबीच कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुषाल धान रोपाइँमा सहभागी हुनुभएको छ। शुक्रबार राष्ट्रिय धान दिवसको अवसरमा नेपाल कृषि अनुसन्धान परिषद नार्के स्थित राष्ट्रिय बाली विकास केन्द्रको परिसर खुमलटारमा आयोजित रोपाइँ महोत्सवमा सहभागी भएर मन्त्री भुषालले धान रोप्नु भएको हो। मन्त्री भुषालले हातले र राइस ट्रान्सप्लान्टले धान रोप्नुभयो। रोपाइँमा सहभागी हुनु अघिको कार्यक्रममा मन्त्री भुषालले केही वर्ष पहिला खेती हुने 10,38,000 हेक्टर जमिन अहिले बाँझो रहेको उल्लेख गर्नुभयो। जीवनशैलीमा आएको परिवर्तन, पहाडबाट तराई वा सहरतिर बसाइ सर्ने प्रवृत्तिको विकास, युवाहरू विदेशी जानु र सरकारले पर्याप्त सेवा सुविधाहरू पुर्याउन नसक्नु यसको प्रमुख कारण भएको मन्त्री भुषालको भनाइ छ। यसपालि कृषि मन्त्रालयले बजेट पाउन नसक्नुको प्रमुख
बाधक योजना आयोग भएको मन्त्री भुषालले आरोप लगाउनुभयो। कार्यक्रममा सहभागी योजना आयोगका सदस्यलाई बजेट नदिने तर कृषि कार्यक्रममा आएर ठूला कुरा नगर्न भन्दै मन्त्री भुषालले आक्रोश व्यक्त गर्नुभयो। त्यो बजेट नगर्ने हुनुको एउटा कारण चाहिँ यो योजना आयोग हो, जसले पहिले नै सिलिङ तोकेर पठाउँछ, कृषि मन्त्रालयको सिलिङमा पनि कटौती गर्छ। त्यसैले यहाँ आएर गुनासो गरेर त भएन, काम गर्ने ठाउँमा गर्नु पर्यो त। हामीले काम गर्ने ठाउँमा हामीले चाहिँ हात घुम्छौँ अन्त यहाँ आएर चाहिँ अर्को ठाउँमा आएर चाहिँ किन प्रगति भएन भने त कसरी प्रगति हुन्छ? हुँदै हुँदैन। बल्ल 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 पछि धेरै जोड गरिसकेपछि, प्रधानमन्त्रीजीसँग चाहिँ नि अनुनय विनय गरिसकेपछि, अर्थमन्त्रीजीसँग गरिसकेपछि कृषिको कमसेकम नघटाउन भन्ने त हामी तहमा पुग्यो। बढाउन खोजियो त, बढाउन खोजियो कोहीबाट। त्यही योजना आयोगले कृषिमा बढाउँ भन्ने कुरा किन गर्न सकेन? मन्त्री भुषालले सरकारसँग 78,000 मेट्रिक टन मल मौजदात रहेको, मल अभाव नभएर वितरणमा बदमासी भएको भन्दै छानबिन गरी कारबाही गर्ने चेतावनी दिनुभयो। असार 15 गते राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव। कृषि प्रधान देश नेपालका किसानहरू धान रोप्नेमा व्यस्त भएका छन्। मानो रोपेर मुरी फलाउने कथनले नेपालमा असार 15 को महत्त्व बुझ्न शब्दको शल्यक्रिया गरिरहन जरुरी छैन। यस वर्षको 20औं राष्ट्रिय धान दिवस जलवायु अनुकूलित कृषक मैत्री प्रवृत्ति, धान उत्पादनमा वृद्धि भन्ने नाराका साथ शुक्रबार मनाइएको छ। आज असार 15 राष्ट्रिय धान दिवस। नेपाल एक कृषि प्रधान देश हो। नेपाली कृषकहरूलाई कृषिको परिभाषा गराइरहनु पर्दैन। जेठ लाग्ने बित्तिकै कुन धानको बिउ छर्ने, कुन धान धेरै फल्छ र कुन धानको चामल मिठो हुन्छ भन्ने चटारो परेको हुन्छ। धान धान्नका लागि मात्रै होइन, धान चाहिँ व्यवसायको लागि, धान दिवस किसानको माग सुन्ने दिवसको लागि मलाई लाग्छ आज सरकारले हामीले यो कार्यक्रम गरिरहँदा किसानको आवाजहरू सुन्नेछ। यो धान दिवसको सन्दर्भमा पक्कै पनि किसानको आवाज सुन्ने दिन, कम्तीमा त्यसले आफूलाई समीक्षा गर्दै सरकारले किसानहरूलाई कसरी व्यवस्थित तरिकाले, मर्यादित तरिकाले एउटा व्यावसायिक किसान बनाउने तरिकाले चाहिँ अगाडि बढ्न सक्छ, त्यो हिसाबले पनि एउटा समीक्षा गर्ने दिन, सम्झने दिनको रूपमा यो धान दिवस रहोस् भन्ने म शुभकामना दिन चाहन्छु। दुःखद दुर्भाग्य हो र मूल रूपमा यसो हुनुको पछाडि भारत र चीनले अत्यन्त ठुलो अनुदान दिन्छन् कृषिमा, नेपालले अनुदान दिन सक्दैन। त्यसले गर्दाखेरि नेपालको बजारमा उत्पादित कृषिहरू महँगो हुने, बाहिरबाट आयात कृषिहरू सस्तो हुने जुन खालको एउटा चाहिँ विडम्बना छ, त्यो विडम्बना तोड्नको लागि नेपाल सरकारले पनि नेपालका किसानलाई पनि भारत र चीनले दिए जतिको अनुदानको व्यवस्था गरिनुपर्छ र कृषिमा लागत घटाइनुपर्छ, कस्ट अफ प्रोडक्सन घटाइदिनुपर्छ। त्यसो गरेपछि बाहिरको धान आउँदैन। धान दिवस मनाउन मनाउनकै लागि मात्रै हजुर, यो अलिअलि अब आफूले गरिआएको परम्परा, यसो रोपौँ पनि, काबु हाल्नु रे भन्छन् होइन, त्यही भएर रोप्नको लागि आएको। अब यसरी एउटा कृषकै हुनुहुन्छ। हजुर, कृषक हो। कृषक भएर आफ्नो जग्गा जमिन होइन, यो साल मात्रै म नसक्ने भएर दिएको, नत्र आफैले गरेको थियो। त्यही पनि अब यो वर्षको मात्रै लागि हो। के भन्नुहुन्छ आज यहाँ यसरी धान दिवस मनाइरहनु भएको छ, अन्य कृषकहरूको लागि के भन्न चाहनुहुन्छ? सकेसम्म आफ्नो खेती आफै गर्न योग्यता भन्छु। मलाई त यो रोपेर एकछिनको रमाइलो भन्दा नि कृषिमा सहज होस् हरेक कुरा भन्ने लाग्छ। कि अब धान रोप्यो मोल हाल्न पाउनु छैन, मोल आउँछ भन्नुहुन्छ, 6 महिना नि आउँदैन, आइहाल्यो भने पनि बिचौलियाको हातमा पर्छ। 1 किलोमा 50 रुपियाँ पाउने मोल छ भने 200-300 तिर्नुपर्छ। यही सहज होस् भन्न चाहन्छु म त। यहाँको लागि खाद्य सामग्रीहरू, खादहरू ल्याउनलाई, मल खादहरू ल्याउनलाई के कस्तो व्यवस्था सहज के कस्तो छ? यो नेताहरूको हातमा भएको कुरा हो, हामी सर्वसाधारणहरूको हातमा छैन होइन। नेताहरूले ध्यान दियो भने जहाँसम्म लाग्छ मलाई सहज हुन्छ जस्तो लाग्छ। यो 1 नम्बर कागेश्वरी मनोहरा 1 नम्बर ओडामा चाहिँ त्यस्तो समस्या छैन भनेर हामीले यहाँ सुनेको थियौँ। के छ यहाँ? जति छ यहाँ ठुलो बडाको हातमा मात्रै पुग्छ आएका सामानहरू। जुनसुकै कृषि औजारहरू त यहाँ त्यति बाँडेको छैन होइन। जुन मोल खातहरू पनि आउँछ ठुल्ठुलोको हातमा पुग्छ, 2-3 बोरा नि एउटाले पनि पाउँछ, 1 किलो एउटा नपाउने पनि छ यहाँ। कृषि प्रधान देशमा वर्षौं पछि खाद्य सामग्रीहरू विदेशबाट आयात गर्नु परेको छ। यो एउटा नेपाली समुदायको लागि विडम्बना हो। उत्पादकत्व वृद्धिलाई प्राथमिकता दिने हो भने हाल देशमा देखिएको करिब 5 लाख टन चामलको वार्षिक मागलाई पूर्ति गर्नका लागि हालको उत्पादकत्व 3.4 मेट्रिक टन प्रति हेक्टरलाई बढाएर कम्तीमा 4.15 मेट्रिक टन प्रति हेक्टर बनाउनु आवश्यक रहेको छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा उषा काफले, काठमाडौँ।
यता इलाममा पनि सामूहिक रोपाइँ गरेर धान दिवस मनाइएको छ। हाल आधुनिक प्रविधि भित्रिएसँगै कृषि कर्ममा सहज भएको छ, तर नयाँ पुस्तालाई पुरानो चलन देखाउन र बिर्सिएकाहरूलाई सम्झाउन समेत इलाम नगरपालिका वडा नम्बर 9 ले गोरुको प्रयोग गरेर हलो र दाँते साथै कुटो कोदालो फ्याउरी लगायतका परम्परागत साधनहरूको प्रयोग गरेर रोपाइँ गरिएको छ। पुराना वस्तुको जगेर्ना गर्न स्थानीय सरकारले ध्यान दिनुपर्ने भएकाले यसरी दिवस मनाइएको बताइएको छ। अहिलेसम्म करिब 10% मात्र रोपाइँ भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। लामो समयको खडेरी पश्चात चाहिँ धेरै लङ टाइम पछाडि पानी परेको कारणले इलाममा लगभग अहिले चाहिँ टेन्टेटिभली हामीसँग 5 देखि 10% मात्रै धान रोपाइँ भएको छ र यो चाहिँ लगातार पानी पर्ने क्रम बढ्दै गर्दाखेरि चाहिँ पर्सेन्टेज पनि बढ्दै जानेछ। नगरपालिका 9 नम्बरको वडाको आयोजनामा धान दिवस मनाइरहेका छौँ र यो धान दिवस चाहिँ तपाईँको यो आधुनिकीकरण हुँदै जाँदाखेरि यो चाहिँ ट्र्याक्टरबाट होइन, यो चाहिँ हामीले कृषकहरूको गोरुबाट पनि आज हामीले धान रोपेर धान दिवस मनाएका छौँ। यस्तै बाँकेमा भने आधुनिक मेसिनको प्रयोग गरी धान रोपेर दिवस मनाइएको छ। विगतमा परम्परागत तरिकाले रोपाइँ गर्ने बैजनाथ गाउँपालिकाले कृषि उत्पादन वृद्धि र युवाहरूलाई रोजगार सिर्जना गर्ने कृषि उत्पादनमा आधुनिकीकरणको आवश्यकता रहेको भन्दै धान रोप्ने मेसिन भित्र्याएको छ। उहाँहरू चाहिँ आत्मनिर्भर हुनुहुन्छ, जस्तो कि यहाँ धेरैवटा मेसिन वडामा आइदियो भने त्यसपछि त्यो मेसिनलाई उहाँले दिनभरि चलाउनुहुन्छ, उहाँको चाहिँ अब ज्याला त्यसबाट उठिहाल्छ र किसानलाई पनि यता लगानीमा कमी हुने भयो उहाँहरूको र उत्पादनमा वृद्धि भएको कारणले हाम्रो बैजनाथ गाउँपालिकाले हामीले चाहिँ आर्थिक क्रान्ति चाहिँ गर्नमा र आर्थिकमा हामी चाहिँ आत्मनिर्भर हुनको लागि त्यसले प्रोत्साहन गर्ने मैले देखिरहेको छु। त्यसैगरी खजुरा गाउँपालिकाले पनि बाजागाजा सहित सामूहिक रूपमा धान दिवस मनाएको छ। धान दिवसका दिन गरिने यस्ता कार्यक्रमले उत्साह थप्ने गरेको छ, तर दैनिक कृषि कर्म गरेर गुजारा चलाउने किसानहरूले भने समयमा मल बिउ पानी लगायतको समस्याका कारण पेसाबाट नै पलायन हुनुपर्ने अवस्था आउने गुनासो गरेका छन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले मुलुकको व्यापार घाटा कम गर्न निर्यात बढाउन आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार नेपाल निर्यात व्यवसाय महासंघको भेटमा मन्त्री साउदले व्यापार घाटा कम गर्न स्वदेशी उत्पादन र निर्यात बढाउनुको विकल्प नभएको बताउनु भएको हो। उहाँले स्वदेशी उत्पादनको निर्यात बढाउनका लागि सरकार सहयोग गर्न तयार रहेको भन्दै निजी क्षेत्रले तत्परता देखाउनु पर्नेमा जोड दिनुभयो। नेपालले विभिन्न देशबाट वस्तुहरू आयात गरे पनि त्यो अनुसार निर्यात गर्न नसक्दा व्यापार सन्तुलन हुन नसकेको मन्त्री साउदको भनाइरहेको छ। मन्त्री साउदले नेपालको अन्तर्राष्ट्रिय बजारमा स्तर वृद्धि गर्नको लागि गुणस्तरीय वस्तु उत्पादन गरी निर्यातमा जोड दिनुपर्ने उल्लेख गर्नुभयो। अधिकांश ठाउँमा चाहिँ हामी घाटामै छौँ। हामी आफ्नो माल सामान बिक्री गर्नका लागि पनि आफ्नो सिस्टम पनि मोबिलाइज जसरी गर्नुपर्थ्यो गर्न सकेका छैनौँ। प्रोडक्सन एक त अलिकति महँगो पनि छ, दोस्रो हामी ल्यान्डलर्ड अवस्थामा पनि छौँ, तेस्रो जुन इन्स्टिट्युसन मजबुत हुनुपर्ने हो, चाहे निर्यात प्रवर्धन गर्ने इन्स्टिट्युसनहरू जो मजबुत हुनुपर्ने हो त्यो मजबुत पनि हुन सकेका छैन। त्यसकारण चाहिँ तपाईँहरूले त्यो दिशातिर चाहिँ अगाडि बढ्नुपर्ने मेरो चाहिँ एउटा ठम्याइ त्यो छ। उहाँले परराष्ट्र मन्त्रालयले नेपाली वस्तु युरोप, अमेरिका, अरब लगायतका स्थानहरूमा निर्यातको लागि आवश्यक पहल गर्न तयार रहेको बताउनुभयो। निर्यात व्यवसायीहरूले विभिन्न दूतावाससँग सहकार्य गरेर नेपाली वस्तु निर्यातको सम्भावनाको विषयमा छलफल गर्न आवश्यक रहेको मन्त्री साउदको सुझाव छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
मेक्सिकोमा गर्मीका कारण एक साथमा 100 जनाको मृत्यु भएको छ। जलवायु परिवर्तनका कारण विश्वले बढ्दो तापमानको सामना गरिरहेकै बेला यसको असर मेक्सिकोमा पनि परेको हो। गर्मीको प्रकोप यति बेला सबैभन्दा बढी मेक्सिकोमा देखिएको छ। त्यहाँको तापक्रम 50 डिग्री सेल्सियससम्म पुग्दा जनजीवन अस्तव्यस्त बनेको छ। गर्मीकै कारण विद्यालय र कलेजहरू बन्द गरिएका छन्। उच्च तापमानसँगै डिहाइड्रेसनका कारण अधिकांशको मृत्यु समेत भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। स्वास्थ्य मन्त्रालयको रिपोर्ट अनुसार 2/3 भन्दा बढीको मृत्यु 18 देखि 24 जुनको बीचमा भएको थियो भने बाँकी गत हप्ताको थियो। गत वर्षको सोही अवधिमा गर्मीका कारण 1 जनाको ज्यान गएको थियो। मृत्यु हुनेमा धेरैजसो महिला र बालबालिका रहेका छन्। चरम गर्मीले बिजुलीको माग धान्न नसकेपछि कतिपय राज्यमा बिजुली आपूर्ति समेत बन्द हुँदा हजारौं नागरिक प्रभावित भएका छन्। अब पालो खेल समाचारको। श्रीलङ्का जिम्बाब्वेमा जारी आइसिसी एक दिवसीय विश्वकप छनौट खेलमा नेदरल्यान्ड्सलाई हराउँदै विश्वकप नजिक पुगेको छ। जिम्बाब्वेको बुलाबायो स्थित किङ्स स्पोर्ट्स क्लबमा नेदरल्यान्ड्सलाई 21 रनले हराउँदै श्रीलङ्का विश्वकप नजिक पुगेको हो। श्रीलङ्काले दिएको 214 रनको मध्यम लक्ष्य पन्छ्याएको नेदरल्यान्ड्स 40 ओभरमा 192 रन बनाउँदै अल आउट भएको हो। नेदरल्यान्ड्सका लागि कप्तान स्कट इडवार्डले अभिजित 67 बेरिस 52 र बास्टी लिडले 41 रन बनाएका हुन्। नेदरल्यान्ड्सका अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न नसकेपछि श्रीलङ्का अप्रत्याशित हारबाट जोगिएको हो। श्रीलङ्काका लागि महेश थिस्कानले 3 तथा बानिन्दु हरिङ्सगरले 2 विकेट लिएका हुन्। कप्तान दासुन सान्का, लाहिरू कुमारा र दिलसान मधुशङ्काले 1-1 विकेट लिएका हुन्। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको श्रीलङ्काले पनि निकै सङ्घर्ष गर्दै 47.4 ओभरमा सबै विकेट गुमाएर 213 रनको मध्यम योगफल तयार गरेको हो। श्रीलङ्का धनजय डी सिल्भाले 93 रनको अर्धशतकीय इनिङ खेलेका हुन्। दिमुथ करुणारत्नेले 51 बलमा 33 रन बनाएका हुन्। 8औं विकेटका लागि डी साल्भा र महेश थिसानले 78 बलमा 77 रनको साझेदारी गर्दै टोलीलाई चुनौतीपूर्ण योगफलमा पुर्याएका हुन्। थिक्सानले 28 र बानिन्दु हरङ्सगाले 20 रन बनाएका हुन्। नेदरल्यान्ड्सका लागि लगेन भा बेक र बास्टी लिडले 3-3 तथा साबिक जुफिकरले 2 विकेट लिएका हुन्। जितसँगै 6 अङ्कका साथ श्रीलङ्का शीर्ष स्थानमा उक्लिएर विश्वकपको नजिक पुगेको छ। मलेसियामा जारी एसिसी इस्ट जोन अन्डर 16 प्रतियोगिताको समूह चरणको अन्तिम खेलमा घरेलु टोलीलाई पराजित गर्दै नेपाल समूह ए को विजेता भएर सेमिफाइनलमा पुगेको छ। मलेसियाको बायोमास ओभल क्रिकेट मैदानमा आज घरेलु टोलीलाई 85 रनले हराएर नेपाल समूह ए को विजेता भएर सेमिफाइनलमा पुगेको हो। नेपालले दिएको 184 रनको लक्ष्य पछ्याएको मलेसिया 30.5 ओभरमा 79 रनमै सीमित रह्यो। मलेसियाका लागि मोहम्मद हैरिसले 25, कप्तान मोहम्मद आलिफले 15 तथा मोहम्मद आक्रमले 12 रन बनाए। मलेसियाका अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालका अशोक धामीले 4, कप्तान अभिषेक तिवारीले 3 तथा सन्तोष यादवले 2 विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले 33.4 ओभरमा अल आउट हुँदै 183 रन बनायो। नेपालका अशोक धामीले 52, सूर्यासु कोइरालाले 42, नरेश भट्टले 29 र दीपक कुमारले 15 रन बनाए। 91 रनमा 7 विकेट गुमाएको नेपालका लागि नरेश भट्ट र अशोक धामीले 34 बलमा 45 रनको महत्त्वपूर्ण साझेदारी गरेका हुन्। मलेसियाका मोहम्मद मुकरी, एरिन एकवाल, हरिक हाइकाल र मोहम्मद आक्रमले 2 विकेट लिए। जितसँगै नेपाल समूह ए को विजेताको रूपमा सेमिफाइनल प्रवेश गरेको छ। पराजित मलेसिया समूह उपविजेता बनेको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
कोशी प्रदेश सरकारको नेतृत्वबाट पनि नेकपा एमाले बाहिरियो। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशसभामा पाएनन् विश्वासको मत, नयाँ सरकार बन्न पनि कठिन समीकरण। संहिता कार्यान्वयन तीव्र र व्यवस्थित रूपमा अगाडि बढाउन मुख्यमन्त्रीहरूलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। मुख्यमन्त्रीहरूले बुझाए 17 बुँदे साझा मागपत्र। प्रतिनिधि सभाबाट बजेट पारित गर्नकै निम्ति अर्थविविध मार्फत राज्यको ढुकुटीको रकम दुरुपयोग। जनताको पसिना राज्यको ढुकुटी सत्ताको सौदामा प्रयोग गर्ने व्यथिति बढ्दै। नेपाल आयल निगमका तत्कालीन महानिर्देशक गोपाल बहादुर खड्का अखुज सम्पत्ति आर्जनमा विशेष अदालतबाट दोषी ठहर। 1 वर्ष कैद र 9 करोड बढी जरिवानाको फैसला। नेपाली कांग्रेसको प्रशिक्षण कार्यक्रममा नेताहरूले विभिन्न विषयमा राखे धारणा। कोशी प्रदेशको नाम सच्याउनु पर्ने मागसँगै पार्टीको गतिविधि शून्य रहेकोमा नेतृत्वसँग गुनासो। मेक्सिकोमा गर्मीका कारण सातामा 100 जनाको मृत्यु। तापक्रम 50 डिग्री सेल्सियस पुग्दा जनजीवन अस्तव्यस्त। उच्च तापमान र डिहाइड्रेसनले मृत्यु हुनेको संख्या बढ्दै। र नेदरल्यान्ड्स विरुद्ध अप्रत्याशित हार जोगाउँदै श्रीलङ्का आइसिसी 1 दिवसीय विश्वकप छनौटको नजिक। छनौट खेलको सुपर 6 मा 21 रनको महत्त्वपूर्ण जित। माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।